महान सपना राख्नुस्। एउटा चाहिँ सन्दर्भ छ, एकजना चाहिँ गरिब मान्छे रहेछ अनि उसको बुवा पनि चाँडै बितेको अनि आमाले हुर्काएको रहेछ क्या उसलाई, अनि एकदम गरिब मान्छे, गाउँको गरिब मान्छे, अनि आमाले चाहिँ यसो अब ज्याला यताउति गरेर चाहिँ स्कुल पठाएछन् छोरालाई, छोरालाई ठुलो बनाउँछु भनेर, अनि छोरा पनि एउटा राम्रो महान सोचले हुर्किनुपर्छ बाबु भनेर आमाले शिक्षा दिएर भएको हुनाले छोराको पनि राम्रो शिक्षा भएछ। अनि उसले चाहिँ एक दिन टिचरले के भनेछन् भने, ल बाबु तिमीहरूको जिन्दगीमा के उद्देश्य छ र त्यसको बारेमा एउटा निबन्ध लेखेर लिएर आऊ, के बन्न मन छ भनेर निबन्ध लेख्न पठाएछन्। अनि त्यसपछि त्यो छोराले के गरेछ भनेदेखि घरमा गएर निबन्ध लेखेछ, के लेखेछ भनेदेखि, मेरो चाहिँ अबको म 25 वर्ष हुँदाखेरि मेरो 5 वटा फ्याक्ट्री हुन्छ, मेरो कारखानामा मान्छे 5,000 काम गर्छन्, अनि मेरो 5-6 वटा गाडी हुन्छ, मलाई चाहिँ जहाँ गए पनि मान्छेले अटोबायोग्राफी दिन माग्छन्, त्यस्तो मान्छे म बन्छु मेरो अबको 25 वर्षमा भनेर उसले लेखेछ होइन यसै। अनि भोलिपल्ट गएर टिचरलाई जाँच देऊ नि त मेरो यो निबन्ध भन्दाखेरि टिचरले सबैको मार्क दिए, अनि उसको मान्छे मार्क दिन सक्दिनँ म भने, किन भन्दाखेरि तिमी भर्खर त्यस्तो गरिब आमाको छोरा केही गर्न सक्दैन, अनि त्यसो 5 वटा कारखाना हुन्छ भनेर लेखाएको छ, 50 वटा हुन्छ, कहीँ हुनसक्छ, यस्तो हुँदैन, यस्तो सत्याएर लिएर आऊ भोलि अनि मार्क दिन्छु भनेछ। अनि एकदमै निराश भएर गएछौ, अनि गएपछि आज किन निराश बाबु भनेर आमाले सोद्धाखेरि, आमा के गर्नु मैले लेखेर लिएर गएँ, टिचरले त त्यो एसए मार्क गर्नै मान्नु भएन, किन भन्दाखेरि म त यता एउटा सानो विधवा आमाको छोरा अनि त्यसपछि यति ठुलो सपना कहाँ पुरा हुन्छ, सुहाउँदो सपना पो लेख्नुपर्छ भन्नुभयो, त्यस कारणले भोलि सच्याएर लानु पर्नेछ भनेर चाहिँ उसले दुःख मानेर, अनि आमाले भनिदिए, खबरदार छोरा, टिचरले मार्क दिए दिउन् नदे नदेऊन् तैँले आफ्नो निबन्ध नसच्याउन् र तैँले जस्तो छ त्यस्तै लगेर बुझाउनु, तेरो यो मनभित्रको बोली हो, परमात्माको बोली हो र तेरो आत्माको बोली हो भनेपछि उसले भोलिपल्ट गएछ अनि सरलाई देखाएछ, खोइ सच्याएको भनेपछि तपाईँले मार्क दिनुहोस् नदिनुहोस् यो मेरो मनको सपना हो भनेपछि उसले चाहिँ मार्क दिएन त्यो दिन, तर चाहिँ उसको दिन बुझ्दै गयो, बित्दै गयो, बित्दै गयो र उसको कल्पनाले, उसको क्षमताले हरेक कुराहरू उसले प्राप्त गर्दै गयो, मेहनत गर्दै गयो, नभन्दा उसको 25 वर्षमा 5 वटा फ्याक्ट्री, 50 वटा कारखाना त्यो सबै भएछ। अनि उसले 6 वटा फ्याक्ट्री खोल्ने बेलामा चाहिँ के गरेछ भने, त्यो टिचर कहाँ छन् होला, त्यो टिचरलाई बोलाएर उद्घाटन गर्न लाउनु पर्यो भन्न सोचेछ उसले। अनि त्यसपछि टिचर भर्ना गएको, उसले त चिन्दा पनि चिनेन, एउटा दाह्री पालेर बुढो भएर रिटायर्ड भएको मान्छे होइन, अनि त्यहाँबाट सर हजुर त एकदम हुनुहुन्छ, हजुरले मेरो कारखानालाई उद्घाटन गरिदिनु पर्यो भनेपछि, ए ठिक छ, एउटा ठुलो बिजनेसम्यानले भन्यो म जान्छु नि त, म बुढो मान्छेलाई नै सम्झियो, कसैले सम्झिँदैन थियो भनेर चाहिँ गएछ लौरो टेकेर, गएर चाहिँ ठ्याक्क रिबन काटेर अनि उद्घाटन गरिसकेपछि उसले भाषण गरे, अरे यस्तो ठुलो बिजनेसम्यान, यस्तो ठुलो काम गर्नुभयो, यहाँलाई धन्यवाद भनेर भनेपछि, अनि उसले उठेर ठ्याक्क त्यो बच्चा जुन ठुलो भएको थियो उसले भन्यो, अरे कुनै दिन मैले यस्तो यस्तो सपना लेखाएको थिएँ, अनि मेरो गुरु वहीँ हुनुहुन्छ, उहाँले चाहिँ पुरा हुँदैन भन्नुभएको थियो, तर तपाईँले मनभित्रको दृढ सङ्कल्प राख्नुभयो भने यो पहाड सर्न बाध्य हुन्छ, हिमाल सर्न बाध्य हुन्छ र पुरानो हुने भन्ने कुरा केही हुँदैन, र त्यही परमात्माले मलाई दिएर चाहिँ यो कुरा भयो र मैले चाहिँ सौभाग्यशाली पाएँ, हजुरको आशीर्वाद चाहन्छु भनेपछि त्यो चाहिँ धुरुधुरु शिक्षक रहेर, ओहो मैले जीवनमा कति बच्चाहरूको सपना बर्बाद गरिदिएको रहेछु, कति राम्रो सोच्ने मान्छेहरूलाई त सक्दैनस् भनेर भनेको रहेछु मैले, मलाई क्षमा गर, र संसारका सबै शिक्षकहरूले यो स्टोरी सुनुन् र कसैको सपनामा पनि त सक्छस् र भनेर कहिले नभन्नु भनेर चाहिँ उनले चाहिँ भनेको थिए। अब त्यसरी तपाईँमा पनि एउटा महान अठोट हुनु पर्यो, तपाईँले कुनै अठोट बनाएको छ साथीलाई सोध्ने होइन, साथी मैले एउटा बिजनेस खोल्न लाएँ के गर्ने होला भने, ए कहाँ सक्छ, कस्तो कस्तोले सकेको छैन, घाटा खान्छ, नखोल भनिदिन्छ उसले, किनभने उसले खोल्यो भने त ऊ माथि जान्छ भन्ने हुन्छ नि भित्रभित्र होइन, र अनि त्यही भएर तपाईँले मनको अठोट पहिला मन सल्लाह गर्ने हो अनि महान बन्ने तर्फ लाग्ने हो, कहिले पनि तपाईँले चाहिँ आफूलाई कमजोर नठान्ने, संसारमा हामी जहाँ गए पनि मान्छे कहिले कमजोर हुँदैन र तपाईँभित्र त्यो अनन्य बल छ, आफ्नो क्षेत्रमा जे पनि गर्न सक्नुहुन्छ भन्ने सम्झनुहोस्। म पनि सिन्धुपाल्चोकमा एउटा ग्रामीण क्षेत्रमा जन्मिएको एउटा किसानको छोरो हो होइन, र अनि मलाई जहिले पनि के लाग्थ्यो भनेदेखि म चाहिँ पत्रकारिता गरेर लेखेर यो नेपालको सबभन्दा ठुलो पोस्टमा पुग्छु एक दिन भन्ने लाग्थ्यो पहिला होइन, अनि त्यसपछि रेडियोमा इङ्ग्लिस बोलेको सुन्दाखेरि ओहो मलाई त 6 कक्षासम्म पनि इङ्ग्लिस बोल्नलाई त्यो इङ्ग्लिस टिचरै थिएन स्कुलमा, 6 कक्षामा त एबिसिडी सिकेको, त्यो अङ्ग्रेजी भर्र बोल्नु पाए कस्तो हुन्थ्यो होला
ओहो भनेर चाहिँ अङ्ग्रेजी केही पनि आउँदैन्थ्यो तर क्वारेसम गरेर पटपट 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 गरेर बसे अनि त्यस पछाडि चाहिँ त्यो तपाईँले जब इच्छा राख्नुहुन्छ हामीले चाहिँ त्यो मैले गरेँ भन्दा नि त्योभन्दा धेरै राम्रो गर्नेहरू हुनुहुन्छ तर सानो उदाहरणको लागि र त्यसपछि मैले पनि त्यसरी लेख्ने पढ्ने त्यस्तो गर्दै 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 गएँ र एउटा नेपाल टेलिभिजन जस्तो स्थानमा 1300 जनाको बिचमा प्रतिस्पर्धा गरेर नम्बर एकमा नै नाम निकालेर मैले चाहिँ नेपाल टेलिभिजनमा न्युज रिडर पनि बने त तहगत रूपमा पहिला त पत्रिकामा गरेँ रेडियोमा गर्दै गर्दै गएपछि भनेपछि तपाईँले सोच राखे चाहिँ पुरा हुँदो रहेछ अनि त्यहाँ पछि मलाई लाग्यो ओहो यो त सानो सोझ रहेछ यसपछि त अरू केही गर्न सक्नु सकिन्छ विश्वमा केही गर्न सकिन्छ नेपालमा त यो कुरा भइहाल्यो नि एउटा चाहिँ भन्ने लाग्यो र मैले चाहिँ आफ्नो म किसानको छोरो भएको भएर मैले पनि काठमाडौँका ठुला ठुला स्कुलमा कलेजमा पढ्ने इच्छा थियो डन बोस्को तपाईँको सिद्धार्थ वनस्थली अनि तपाईँको चाहिँ अरू विभिन्न स्कुलहरू कलेजमा पढ्ने इच्छा थियो त्यो धोका पुरा भएन तर अस्ट्रेलियामा गएर त्यही स्कुलमा पढेर आएका विद्यार्थीहरूलाई पढाउँछु म र त्यसपछि मनमा आनन्द आउँछ तपाईँले नि सक्नुहुन्छ अवश्य मैले पनि 6 कक्षामा एबिसिडी सिकेको हो र मैले बुवाले पैसा तिर्न नसकेर 10 क्लासमा रेस्ट्रिक्टेड भएको विद्यार्थी हो म पनि गाउँको स्कुलबाट पनि र अनि त्यो ठुला ठुला महँगा काठमाडौँको कलेज र स्कुलमा पढ्ने त मेरो सपना मात्रै थियो तर त्यही भएर पढ्दै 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 गएर अस्ट्रेलियामा गएर डिग्री लिएँ र त्यहीको अस्ट्रेलियामा युनिभर्सिटीमा पढाउँछु अहिले अस्ट्रेलियाको त्यो युनिभर्सिटीमा पढ्दाखेरि विद्यार्थी आउँछन् कहाँबाट आएको डन बोस्को पढेर आएको कहाँबाट आएको सिद्धार्थ वनस्थलीबाट आएको अनि त्यसपछि तपाईँले कहिले पनि हिम्मत नहार्नुहोस् र यो त सामान्य कुरा हो एउटा ठुला कामहरू गर्न If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.